सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ तापक्रम वृद्धि सम्बन्धी समाचारबाट। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज तराईका जिल्लामा तापक्रम बढ्ने जनाएको छ। महाशाखाले शुक्रबार बिहान एक विज्ञप्ति जारी गर्दै तराईका जिल्लामा बस्नेलाई गर्मीबाट बच्न आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरेको हो। तराईका केही स्थानहरूमा तापक्रम बढ्ने सम्भावना रहेकोले गर्मीबाट बच्न आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध छ। महाशाखाले भनेको छ, तराईका जिल्लाहरूमा पछिल्ला दिन वर्षा कम भइरहेको कारण तापक्रम वृद्धि भइरहेको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राहीलाई शास्ति भएको छ। परिचय पत्र बनाउन सेवाग्राहीले घन्टौं कुर्नु परे र निशुल्क पाइने सेवा भए पनि शुल्क सहित अनलाइनमा फारम भरेर आउनुपर्ने बाध्यता छ। श्रीश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर निवासी अरविन्द यादवले राष्ट्रिय परिचय पत्रका लागि विवरण भर्न 3 घण्टा पालो कुर्नु परेको बताए। कार्यालयमा अत्यधिक भिड रहेको र अनलाइनमा फारम नभरेकाले र 200 तिरेर बाहिरबाट विवरण भर्नु परेको उनको भनाइ थियो। कता हो के हो थाहा छैन। कार्यालयमा आउँदा बाहिर अनलाइन भर्नुपर्ने बाध्यता रहेछ। उनले भने वैदेशिक रोजगारीका लागि राजधानी बनाउनु पर्ने र त्यसका लागि राष्ट्रिय परिचय पत्र बनाउन आएको यादवले जानकारी दिए। नयाँ राजधानीका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि अरविन्द यादव जस्ता कयौं सेवाग्राही शास्ति भोग्न बाध्य छन्। दैनिक 250 देखि 300 सेवाग्राही रहेकाले सेवा दिन कठिन भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अनलाइनमा विवरण भरेर फोटो खिच्ने, ल्याप्चे लिने लगायत काम गर्दा दैनिक 200 लाई सेवा दिन सक्ने तर अनलाइन फारम बाहिर नभर्ने हो भने 50 देखि 60 जनाको मात्रै काम गर्न सक्ने प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिए। सरकारले चुनावको घोषणा गरेकाले राष्ट्रिय परिचय पत्र पनि मतदानका लागि आवश्यक पर्ने सामाजिक सुरक्षा भत्ता लिन आवश्यक पर्छ भने हल्ला फैलिएकाले हाल सेवाग्राही धेरै आएको हुँदा समस्या परेको उनको भनाइ थियो। यो बनाएन भने वृद्धा भत्ता दिँदैन, भोट हाल्न पाइँदैन भने हल्ला सुनेर गाउँ-गाउँबाट गाडी रिजर्भ गरेर सेवाग्राही आउने गरेकाले एकैचोटि सेवाग्राहीको चाप हुँदा सेवा प्रवाहमा समस्या परेको छ। प्रजीय पौडेलले बताए, परिचय पत्रका लागि आवेदन फारम भर्दा 16 वर्ष उमेर पुगेका र नेपाली नागरिकताको प्रमाणपत्र पाएका नागरिकले नाम, थर, जन्ममिति, लिङ्ग, आमाबुबाको नाम, ठेगाना, नागरिकताको किसिम, पति पत्नी नाम, बाजेको नाम उल्लेख हुनुपर्छ। यस्तै फारममा ओला छाप, 10 वटा आँखाको नानी, तस्बिर, राष्ट्रियता र हस्ताक्षर उपलब्ध गराउनुपर्छ। सरकारबाट नेपाली नागरिकलाई प्रदान गर्ने सेवा सुविधालाई राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध गर्नका साथै सो प्रणालीबाट प्राप्त हुने तथ्याङ्क तथा अभिलेख नीति एवं योजना निर्माणमा प्रयोग हुनेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जन्म, मृत्यु, बसाइ, सराई तथा अन्य कारणबाट व्यक्तिगत सूचनामा परिवर्तन भएमा सोही अनुसारको अभिलेख राख्ने प्रणालीको स्थापना तथा विकास गरेको छ। राष्ट्रिय परिचय पत्रलाई बहुउपयोगी प्रणालीका रूपमा सरकार र सरकार बीच G2G, सरकार र व्यवसाय बीच G2B र सरकार र नागरिक बीच G2C सेवा प्रदान गर्ने उपयोग हुनेछ। 16 वर्ष उमेर पुगेका र नेपाली नागरिकताको प्रमाणपत्र लिएका व्यक्तिले राष्ट्रिय परिचय पत्र लिन पाउँछन्। व्यक्तिको डिजिटल पहिचान स्थापना गर्न सरकारले यस्तो परिचय पत्रको अवधारणा ल्याएको हो। न्यायका लागि सङ्घर्षरत न्यायिका राजपूतलाई मध्य प्रदेश सरकारले आर्थिक सहयोग दिने भएको छ। मध्य प्रदेश सरकारको मन्त्री परिषदको निर्णय अनुसार राजपूतलाई कानुनी लडाईँका लागि 5 लाख रुपैयाँ आर्थिक सहयोग दिन लागेको अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिएका छन्। राजपूतलाई आर्थिक सहयोग गर्नका लागि मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले सिफारिस गरेका थिए। राजपूतले आफू बलात्कारमा परेको र बच्चा जन्मिएको भन्दै बलात्कारका आरोपी र बच्चाको DNA
परीक्षणको माग गर्दै आएकी थिइन्। उच्च अदालत जनकपुरले निहारिकाको छोरा र पीडक भनेका शिवराज श्रेष्ठको DNA परीक्षण गराउन केही दिन अघि आदेश दिएको छ। कृषि सामग्री कम्पनी लिमिटेड जनकपुर धामले आर्थिक वर्ष 2078-79 मा रु 19 करोड 12 लाख मूल्य बराबरको रासायनिक मल खाद बिक्री गरेको छ। यस आर्थिक वर्षमा रु 12 करोड 13 लाखको DAP, रु 6 करोड 52 लाखको युरिया र रु 46 लाखको पोटास बिक्री गरेको कार्यालय प्रमुख बेचन शाहले जानकारी दिए। आर्थिक वर्ष 2078-79 मा 5000 मेट्रिक टन युरिया, 4500 मेट्रिक टन DAP र 100 टन पोटास मल बिक्री गर्ने वार्षिक लक्ष्य रहेकोमा 3803 मेट्रिक टन युरिया, 2591 मेट्रिक टन DAP र 30 टन पोटास मात्र आपूर्ति भएको उनले बताए। आर्थिक वर्ष 2078-79 मा आपूर्ति भएको र अग्लो आर्थिक वर्षको समेतबाट युरिया 4067 मेट्रिक टन, DAP 2696 मेट्रिक टन र पोटास 139.450 टन बिक्री भएको प्रमुख शाहले बताए। आर्थिक वर्ष 2077-78 मा कृषि सामग्री कम्पनी जनकपुर धामले रु 25 करोड 39 लाख बराबरको रासायनिक मल बिक्री गरेको थियो। अघिल्लो आर्थिक वर्षको भन्दा आर्थिक वर्ष 2078-79 मा लक्ष्य भन्दा कम मल आपूर्ति भएकाले बिक्री घटेको। आर्थिक वर्ष 2077-78 मा 6000 मेट्रिक टन युरिया र 5000 मेट्रिक टन DAP मल माग गरेकोमा युरिया 3200 मेट्रिक टन र DAP 4500 मेट्रिक टन आपूर्ति भएको थियो। आर्थिक वर्ष 2077-78 मा भन्दा आर्थिक वर्ष 2078 र 79 मा रासायनिक मल कोटा बमोजिम आपूर्ति नभएको शाहको भनाइ छ। चालु आर्थिक वर्ष 2079-80 को श्रावणको अन्तिम सप्ताह आइपुगेको युरिया 360 मेट्रिक टन र अघिल्लो आर्थिक वर्षको 47.3 समेत गरी 405.950 मेट्रिक टन युरिया वितरण गरिएको छ। मागअनुसार मलको आपूर्ति नहुँदा वर्षेनी किसानले मलका लागि डिलर चाहने गरे पनि सहज रूपमा पाउने अवस्था नरहेको उनको भनाइ छ। सर्लाहीमा बजार क्षेत्रमा दिन दहाडै डकैती भएको छ। नाक बाँधेर समूले हतियार देखाएर शुक्रबार बिहान 8 लाख भन्दा बढी रकम लुटेका छन्। 4 जनाको समूहमा हतियार सहित आएका नाका बधारीको समूहले जिल्लाको गौडैता नगरपालिका 8 बजारमा सञ्चालनमा रहेको IME पसलमा लुटपाट गरेको हो। IME को एक थान कम्प्युटर सहित 8,50,000 रुपैयाँ लुटेराको समूहले लागेको छ। बिहान 10 बजेको समयमा 2वटा मोटरसाइकलमा 4 जना नाकाधारी समूह हतियार देखाई लुटपाट गरेको सञ्चालक सोमनारायण पण्डितले बताए। लुटपाट भएको ठाउँबाट 200 मिटर भित्रमा प्रहरी चौकी रहेको छ। यता प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक विजय यादवले नेतृत्वमा त्यस क्षेत्रमा प्रहरी परिचालन गरेको प्रहरी नायब उपरीक्षक यादवले घटना बारेमा सोधपुछ तथा लुटेरा समूहको पहिचानमा प्रहरी जुटेको बताए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो संघीय र प्रदेश सभा चुनावमा जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आज शुक्रबार ललितपुरको च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा सुरुमा केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आउँदो चुनावमा जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन दिनुभएको हो। उहाँले नागरिक अलमलमा पढ्न सक्ने भन्दै उनीहरूलाई अलमलबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने जिम्मेवारी पार्टीका नेता कार्यकर्ताको काँधमा रहेको बताउनुभयो। उहाँले जनमत एमालेको पक्षमा पार्ने र त्यो जनमतको रक्षा गर्नका लागि आवश्यक तरिका र उपायहरू अवलम्बन गर्न पनि निर्देशन दिनुभयो। अध्यक्ष ओलीले चुनावलाई स्वतन्त्र र निष्पक्ष बनाउनका लागि प्रभावकारी भूमिका खेल्न पनि आग्रह गर्नुभयो। निष्पक्ष चुनाव गराउनका लागि सरकारलाई दबाब दिनुपर्ने र सम्बन्धित निकायलाई बेठिक काम गर्न रोक्नुपर्ने उहाँको भनाइ थियो। केन्द्रीय कमिटी बैठकमा नवनिर्वाचित केन्द्रीय कमिटीका सदस्यहरूले शपथ ग्रहण गरेका छन्। बैठकमा
अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने सचिवालयका निर्णय अनुमोदन गर्ने, उम्मेदवारको छनौटको मापदण्ड तय गर्ने कार्यसूची रहेका छन्। त्यस्तै स्थानीय निर्वाचन छानबिन कमिटीको प्रतिवेदन, सदस्यता अभिलेख व्यवस्थापन सल्लाहकार परिषद र पार्टीका आयोगहरूका प्रतिवेदन पेश गर्ने लगायतका कार्यसूची रहेको एमालेले जनाएको छ। आर्थिक समाचार। अर्थ मन्त्रालयले मातहतका भन्सार कार्यालयहरूले चालु आर्थिक वर्षमा सङ्कलन गर्नुपर्ने भन्सार राजस्वको लक्ष्य बढाइदिएको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि राजस्वको लक्ष्य बढे पनि वैदेशिक व्यापारको परिमाण भने घट्दो क्रममा देखिएको छ। वैदेशिक व्यापारको आकार नै घटेपछि भन्सार विभागका अधिकारीहरू आफूहरूलाई दिएको राजस्व लक्ष्य पूरा हुनेमा विश्वस्त छैनन्। विदेशी मुद्रा सञ्चितमा परेको दबाव कम गर्न आयातमा गरेको कडाइले आयात व्यापार स्वतै घटेको छ। वैदेशिक व्यापार नै घटेपछि भन्सारबाट उठ्ने राजस्वमा पनि कमी आउने सम्बद्ध अधिकारी बताउँछन्। यस्तोमा भन्सार कार्यालयहरूले पाएको लक्ष्य पूरा हुन नसक्ने ती अधिकारीको दाबी छ। आयात निर्यात कारोबारका आधारमा सबैभन्दा ठुलो नाकामा रहेको वीरगञ्ज भन्सारमा आर्थिक वर्ष सुरु महिनामै यसको सङ्केत देखिसकेको छ। यो भन्सारले चालु वर्षको पहिलो महिना श्रावणमा लक्ष्य अनुसार राजस्व उठाउन सकेन। भन्सारले लक्ष्यभन्दा करिब 15% काम राजस्व सङ्कलन गरेको तथ्याङ्क वीरगञ्ज भन्सारलाई श्रावणका लागि 15 अर्ब 20 करोड रुपैयाँको लक्ष्य तोकिएकोमा 12 अर्ब 98 करोड रुपैयाँ उठेको प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिए। व्यापार नै घटेकाले राजस्व लक्ष्य पूरा हुन नसकेको हो। यही अवस्था रहे वर्षका कुनै पनि महिना लक्ष्य पूरा हुने देखिँदैन। पौडेलले आर्थिक अभियानसित भने यसपालि श्रावणमा वीरगञ्ज भन्सारबाट पोहोर श्रावणको तुलनामा आयात र निर्यात दुवै कारोबार खुम्चिएको छ। मूल्यका आधारमा कुल व्यापार परिमाणमा 12%ले गिरावट आएको छ। यसमध्ये आयात 5% र निर्यात 54%ले घटेको भन्सारको तथ्याङ्क छ। वीरगञ्ज नाकाबाट सवारी साधन, इन्धन र औद्योगिक कच्चा पदार्थ मुख्य रूपमा भित्रिने गरेको छ। गाडी आयातमा लगाएको प्रतिबन्ध र बैंकहरूले कर्जा रोक्दा पुरानो एलसीमा भित्रिएका गाडी समेत भन्सारमा थन्किएका छन्। निर्याततर्फ प्रशोधित तेल मुख्य रहेकोमा भारतले लिएको आयात नीतिका कारण यसको निकासी प्रभावित छ। तेल निर्यात खस्केसँगै यसको कच्चा पदार्थ भित्रिने क्रम पनि घटेको छ। यो नाकाबाट भटमास, पाम र सूर्यमुखीको अर्ध प्रशोधित तेल उल्लेख्य मात्रामा आउने गरेको थियो। वीरगञ्ज भन्सारलाई चालु वर्षका लागि 2 खर्ब 60 अर्ब 97 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य तोकिएको छ। गत वर्ष 2 खर्ब 3 अर्ब रुपैयाँ लक्ष्य पाएको भन्सारले लक्ष्यभन्दा 1 अर्ब बढी सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षका लागि पाएको लक्ष्य गत वर्षको तुलनामा 28% बढी भएको वीरगञ्ज भन्सारका प्रमुख पौडेलले बताए। अन्तर्राष्ट्रिय समाचार। भारतले आफ्नो सेनामा हुने गोर्खा भर्ती पनि अग्निपथ योजना अनुसार नै हुने प्रस्ताव पारेको छ। बिहिबार भारतको राजधानी नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेशी मन्त्रालयका प्रवक्ता अरिनन्दम बागचीले अग्निपथ अनुसार नै गोर्खा सैनिकको भर्ती हुने बताउनु भएको हो। भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपाल सहित भारतका विभिन्न ठाउँमा रहेका नेपाली मूलका नागरिकलाई भर्ती गरिन्छ। यसअघि नेपाल सरकारले नेपालीलाई अग्निपथ योजना अनुसार भर्ती गर्न लागेको हो कि होइन भनेर स्पष्ट नभएकाले अहिले भर्ती स्थगित हुने जानकारी दिएको थियो। परराष्ट्र मन्त्री नारायण खड्काले हिजो बुधबार काठमाडौँको भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमै बोलाएर अब भारतीय सैनिकमा नेपालीको भर्ती सन् 1947 को बेलायत
भारत र नेपालको सम्झौता अनुसार हुने हो कि होइन स्पष्ट हुनुपर्ने बताउनु भएको थियो। परराष्ट्र मन्त्री खड्काले अग्निपथबारे स्पष्ट नभएकाले तत्काल नेपाली भर्ती नहुने बताउनु भएको थियो। तर सरकारले यसबारेमा औपचारिक पत्र भने पठाएको छैन। गएको असार पहिलो हप्ता भारतले सिनामा नयाँ भर्नाका लागि अग्निपथ नामको नयाँ स्किम ल्याएको थियो। 17.5 वर्षदेखि 23 वर्षसम्मका युवा अग्निपथ योजना अनुसार भर्ती हुन पाउँछन्। यो योजना अनुसार भर्ती हुनेहरूले 4 वर्ष मात्र सेवा गर्न पाउनेछन्। नेपाल, भारत र बेलायत बीच सन् 1947 भएको सम्झौता अनुसार नेपालीहरू भारतीय र बेलायती सैनिकमा भर्ती हुन पाउँछन्। भारतीय विदेशी मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलनमा अग्निपथ अनुसार नै गोर्खा भर्ती हुने बताए पनि यसबारे नेपाललाई औपचारिक जानकारी भने भारत सरकारले दिएको छैन। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।